वृद्ध वृद्धा दे भनेकै राज्यको सम्पत्ति हो इतिहास बोकेका वृद्ध वृद्धा त्यस्ता दे गहना हुन् जसको जति नै सम्मान गरे पनि कम हुन्छ तिनै वृद्ध वृद्धालाई थप सम्मान गर्ने जिम्मा अहिले स्थानीय सरकारले लिँदै आएको छ त्यसैले पनि वृद्ध वृद्धालाई अस्पतालसम्म पुगेर उपचार गराउनु गराउनुपर्ने बाध्यताको अन्त्य गर्न स्थानीय सरकार जिम्मेवार बनिरहेका छन् यसैबीच मकवानपुरको विकट राक्सिराङ गाउँपालिकाले पहिलो पटक नियुक्ति गर्दै मकवानपुरको विकट राक्षिराङ गाउँपालिकाले आफ्ना वृद्ध वृद्धाको स्वास्थ्यलाई निकै ख्याल गर्न थालेको छ उनीहरूको स्वास्थ्यमा देखिने सानो सानो समस्या पनि समाधान गर्ने हेतुले गाउँपालिकाले आमा बुबा बचाउ अभियानलाई कार्यान्वयनमा ल्याएको छ पहिलो पटक चिकित्सक नियुक्ति गर्दै गाउँपालिकामा लोकप्रिय स्वास्थ्य कार्यक्रम आमा बुबा बचाउ अभियानलाई आठ नम्बर वडाको देवीटारबाट सुरुवात गरेको हो अभियान अन्तर्गत सत्तरी वर्ष उमेर कटेका दीर्घ रोगीलाई निशुल्क उपचार गरिनेछ खासमा गत आर्थिक वर्ष छ सतहत्तरमै लागू गर्नुपर्ने कार्यक्रमलाई राक्षी राङले एक वर्ष ढिलो गरी सञ्चालन गरेको हो आर्थिक अवस्था कमजोर भएकै कारण रोगले थलिएर ज्यान गुमाउनु पर्ने अवस्थालाई निरुत्साहित गर्न खोजेको गाउँपालिकाको दाबी छ हामी नर्कमा पर्यो है हाम्रो कर्मै यस्तै रहेछ भन्नेहरूलाई होइन यो उपचार गर्दा हुँदो रहेछ यो होइन रहेछ यो मान्छेको चाहिँ जन्मिँदै होइन रहेछ हामीले नजानेर रहेछ औषधि उपचार गर्नुपर्ने रहेछ भन्ने कुरो हुन्छ यो बिरामी भए पनि ढाँग्रो ठोक्न थाल्छ यहाँ उपचार भन्दा पनि त्यस्तो समाजलाई हामीले केही एउटा उ दिएर चाहिँ हाम्रो स्रोत र साधनले भ्याएसम्मको गरेर हामीले राक्षिराङलाई केही एउटा चाहिँ यस्ता ज्येष्ठ नागरिक हाम्रा बुवा मुआ मामाहरू यस्ता भाइ बहिनीहरू दीर्घ रोगीहरूलाई मलमपट्टि लाउने काम राक्षङले हामी सुरु गरेका छौँ राक्षिराङमा अति विपन्न नागरिकको बढी बसोबास छ कतिपयले आवश्यक उपचार नपाएरै ज्यान गुमाउनु परेको छ अघिल्लो वर्ष नै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग आमा बुबा बचाउ अभियानका लागि सम्झौता गरेको थियो गाउँपालिकाले पाटनका डाक्टरहरूसँग प्रत्यक्ष सम्पर्क गरी बिरामीको उपचार गरिने उद्देश्य अनुरूप सम्झौता गरिएको हो सम्झौतापछि गाउँपालिकामा डाक्टर व्यवस्था नहुँदा कोरोना महामारीका कारण कार्यक्रम कार्यान्वयन गर्न नसकिएको गाउँपालिकाले जनाएको छ आफ्नो स्वास्थ्य स्थितिबारे पालिकाले चासो दिएको र उपचार पनि गरिदिएकोमा वृद्ध वृद्धा पनि दङ्ग छन् धेरै धन्यवाद लाग्यो बिरामीलाई गाउँपालिकाले नै नि शुल्क औषधि उपलब्ध गराउनेछ उपचारका निम्ति काठमाडौँ स्थित पाटन अस्पताल लैजानुपर्ने भएमा नि शुल्क एम्बुलेन्सको पनि व्यवस्था गरेको छ भौगोलिक रूपले विकट राक्षिराङमा भर्चुअल मार्फत बिरामीको परामर्श गर्नुपर्ने भएपछि नेपाल टेलिकमको सहकार्यमा फोजी इन्टरनेट सेवा दिइएको छ पाटन अस्पतालका चिकित्सकले हरेक बिरामीलाई भर्चुअल मार्फत स्वास्थ्य स्थितिको बारेमा जानकारी लिने जनाइएको छ गाउँपालिकाले अघि सारेको यो अभियानबाट पालिकाले पनि सिक्न आवश्यक सिक छ